नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा राष्ट्रिय मानव अधिकार आयोग मध्य प्रदेश जनकपुरको आयोजनामा जनकपुर धाममा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। हरेक वर्ष डिसेम्बर 10 मा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउँदै आएको छ। यो वर्षको नारा सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय रहेको छ। मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा मध्य प्रदेशका सांसद राम आशिष यादव, शारदा थापा, प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक योग बहादुर पाल, प्रहरी, मानव अधिकार कर्मी, सञ्चारकर्मी लगायत सरोकारवालाहरूको उपस्थिति रहेको छ। कार्यक्रमबारे प्रकाश पार्दै राष्ट्रिय मानव अधिकार आयोग मध्य प्रदेशका प्रमुख मन्जु खतिवडाले मध्य प्रदेशमा लैङ्गिक हिंसाका घटनाहरू बढी भइरहेको बताउनु भएको छ। राखेका हुन्छौँ र सही बमोजिम सही कुरा प्राप्तिको लागि हामीले आफ्नो भूमिकाहरू निर्वाह गरिरहेका हुन्छौँ। अलिकति थोरै भन्नुपर्दाखेरि मध्य प्रदेशमा केन्द्रित भएर सुदृढ होस्। दलहरूले प्रतिनिधि सभाका लागि 110 जना र 7वटै प्रदेश सभाका लागि 220 जनाको नाम सिफारिस गरेका छन्। पार्टी केन्द्रीय समितिको बैठकबाट अनुमोदन गरेर हिजो 7 दलले नामावली बुझाएका छन्। प्रतिनिधि सभामा 110 सिट समानुपातिकबाट निर्वाचित हुने व्यवस्था गरिएको छ। संघीय संसदमा एमाले 34 सिट, नेपाली कांग्रेसले 32 सिट, माओवादी केन्द्रले 14 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 वटा सिट, जनता समाजवादी पार्टी र जनमत पार्टीले 5-5 सिट समानुपातिकतर्फ प्राप्त गरेका थिए। त्यसै अनुसार निर्वाचन आयोगमा दलहरूले बुझाएको विवरण सोमबार दिउँसो 4 बजेसम्म सच्याउन सक्ने आयोगले जनाएको छ। दलहरूले बुझाएको नामावली जाँचबुझ गरेर समानुपातिक तर्फका सांसद निर्वाचित भएको घोषणा हुने निर्वाचन आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। निर्वाचन आयोगले समानुपातिक तर्फबाट सांसद निर्वाचित भएको 1 हप्ताभित्र मङ्सिर 4 गते भएको चुनाव सम्बन्धी सम्पूर्ण प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाउने तयारी गरेको छ। मानव अधिकार दिवसको उपलक्ष्यमा युवाहरूले कचहरी बहसको आयोजना गरेका छन्। बहसमा मानव अधिकार तथा वातावरण अधिकारलाई सुनिश्चित गर्न खुल्ला रूपमा जनकपुर धामको जनकचोकमा आयोजना गरिएको थियो। काया पलटको आयोजनामा गरिएको बहसमा मानव अधिकार आयोग मध्य प्रदेशकी मन्जु खतिवडा, जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर किशोरी शाह, जलवायु परिवर्तन न्यूनीकरणका अभियन्ता देव नारायण मण्डल वक्ताको रूपमा रहेका थिए भने काया पलटका कार्यक्रम संयोजक दिवाकर उप्रेतीले सहजीकरण गरेका थिए। कार्यक्रममा उपमेयर किशोरी शाहले पर्यावरण संरक्षण तथा विकासका क्रमिक विकासमा कार्य सुरु गरेको बताए। उनले भने नगरपालिकाले निश्चित नीति तथा कार्यक्रमहरूको तय गरेर नै कार्यक्रम ल्याइरहेको छ। परिवर्तन गर्न र हेर्न चाहेका सबैले आफ्नो तर्फबाट पनि योगदान दिनुपर्छ। त्यस्तै उनले पोखरी संरक्षण तथा सडकलाई छाडा चौपाया मुक्त बनाउन कार्य अगाडि बढेको बताएका थिए। सहभागीबाट उठेका प्रश्नमा उनले प्रशिक्षण कालमै रहेको हुनाले बुझ्ने र व्यवस्थापन गर्ने कार्य सञ्चालन रहेको बताएका थिए। त्यस्तै आयोगका प्रमुख मन्जु खतिवडाका अनुसार स्वच्छ वातावरणमा बस्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्ने बताएकी थिइन्, जसका लागि आफ्नो अधिकारसँगै अरूको अधिकारको पनि सुनिश्चितता हुनुपर्ने उनले बताइन्। अर्का वातावरण अभियन्ता देवनारायण मण्डलले सम्पूर्ण वातावरण जोगाउन जनताले साथ दिए पनि सरोकारवालाले अपनत्व नगरेको आरोप लगाएका थिए। वातावरण सबैको लागि आवश्यक छ, जनताले संरक्षण गरे पनि विकास र समृद्धिको नाममा विनाश भइरहेको उनले भने। नीलगाई, बदेल लगायतको जीवको अस्तित्व नै समाप्त भइरहेको हुनाले आगामी दिनमा फसलका लागि मारामारी हुनेछ। कार्यक्रमलाई सेभ द चिल्ड्रेन र WWF नेपालको सहयोगमा युथ एडभोकेसी नेपालको सहकार्यमा काया पलटले जनकचोकमा खुल्ला रूपमा कचहरी आयोजना गरेको कार्यक्रम संयोजक दिवाकर उप्रेतीले बताए। उनले बहसलाई युवा पुस्ताले बिर्सिएकोले बिउताउनु पर्ने हेतुले सुरुवात गरेको बताएका थिए। खुल्ला छलफल तथा अन्तर्क्रिया जस्तो कार्यक्रमले समस्या हल गर्न सक्छ। उनले भने समय समयमा यस्ता बहसले सरकारवालालाई खबरदारी गर्ने समेत बताए, जसमा स्थानीय अधिकारकर्मी, बुद्धिजीवीहरूको व्यापक सहभागिता रहेको थियो। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले कक्षा 12 उत्तीर्ण गरी 20 वर्ष पूरा गरिसकेपछि मात्रै विवाह गर्ने छोरीलाई प्रोत्साहन स्वरूप 50,000 रुपियाँ प्रदान गर्ने
सुरु गरेको छ। गत वैशाखमा स्थानीय तह निर्वाचनपछि बसेको पहिलो कार्यपालिका बैठकले कक्षा 12 को अध्ययन पूरा गरी 20 वर्ष पार गरेपछि विवाह गर्ने गाउँपालिका भित्रका छोरीलाई प्रोत्साहन स्वरूप 50,000 रुपैयाँ प्रदान गर्ने निर्णय गरेको थियो। चन्द्रनगर गाउँपालिका बबरगञ्ज दनुवारी टोलका हरदेव कुमार दनुवारकी छोरी रेणु कुमारी सिंहलाई गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले विवाह मण्डपमै पुगेर 50,000 रुपैयाँको चेक हस्तान्तरण गरेका छन्। उक्त निर्णय अनुसार गाउँपालिकाको तर्फबाट उनले पहिलो पटक यस्तो रकम दिएका हुन्। 22 वर्षीय रेणु कुमारीले गाउँकै दुर्गा भोखारी माध्यमिक विद्यालय बबरगञ्जबाट कक्षा 12 उत्तीर्ण गरेकी छिन्। गाउँपालिका अध्यक्ष महतोले अब पालिकाभित्रका अन्य छोरीहरूले पनि यसै गरी कक्षा 12 उत्तीर्ण गरी 20 वर्ष पुगेपछि मात्रै विवाह गरे गाउँपालिकाले विवाह कार्यक्रममै गएर 50,000 रुपैयाँ प्रदान गर्ने बताएका छन्। बाल विवाह अन्त्य र छोराछोरीहरूको उच्च शिक्षामा पहुँच बढाउने उद्देश्यले पद बहाली गर्दा नै यो कार्यक्रम लागू गर्ने पहिलो निर्णय गरेको गाउँपालिकाका अध्यक्ष महतोले बताए। गाउँपालिका अध्यक्ष महतोले भने मधेसमा बाल विवाहको दर धेरै छ। हाम्रै गाउँपालिकाभित्र पनि 65% बाल विवाह हुने गरेको देखिएको छ। बाल विवाहको अन्त्य गर्न र छोरीहरूको उच्च शिक्षामा पहुँच बढाउनका लागि कक्षा 12 पढेर 20 वर्ष पुगेपछि मात्रै विवाह गर्ने छोरीलाई विवाह मण्डपमै गएर प्रोत्साहन तथा सम्मान स्वरूप 50,000 रुपैयाँ प्रदान गर्न सुरु गरेको बताएका छन्। नेकपा एमाले थाई कमिटी सदस्य घनश्याम भूषाल प्रभु शाहलाई पार्टीबाट निष्कासन गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा हिजो बसेको सचिवालय बैठकले निर्वाचनमा पार्टी गतिविधि विरुद्ध काम गरेको भन्दै भूषाल र शाहलाई पार्टीबाट हटाएको एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यस्तै पार्टीले उपेन्द्र शाह रौतहट, कुन्दन कुशवाहा रौतहट, रामप्रीत राम सिराहा, बद्री न्यौपाने सर्लाही, रीता शाह सर्लाही, गंगा चौधरी दाङ र टेक बहादुर बलम्पाकी महतरीलाई पनि केन्द्रीय सदस्यबाट निष्कासन गरिएको जानकारी दिएका छन्। पार्टीको केन्द्रीय सल्लाहकार ताप्लेजुङका वाङदे शेर्पा, कञ्चनपुरका खिम सुवेदी, भक्तपुरका अधिकारी तथा कैलालीका लक्ष्मी शाह तथा पार्टीको समानुपातिक सूचीमा भएर पार्टी विरोधी गतिविधि गरेको भन्दै जैतुन खातुनलाई पनि कारबाही गरेको पार्टीले जनाएको छ। अब तरंग साड़ी शोरूम एवं तरंग शॉपिंग मॉल भारत सरकार द्वारा मान्यता प्राप्त भारत नेपाल साथ ग्राहक बन के आओ आ मित्र बन के जाओ। अहिठाम साड़ी के विशाल शोरूम है। कलकत्ता, बेंगलोर, जयपुर, दिल्ली, बनारस के फैंसी साड़ी सब अहिठाम उपलब्ध है। जॉकी, स्पार्की, रेडीमेड किलर, मोंटी कलर, मुफ्ती, मनायर, टूटल, जॉय एवं मान्यवर कुर्ता, शेरवानी, शेरवानी जूता, रेमंड कोट पैंट, सियारन कोट पैंट, जीन्स, शर्ट एवं लड़की के अम्ब्रेला कट, प्लाजो सूट, लहंगा फैंसी सूट, टॉप, कुर्ती, गरारा, सरारा तहिना बच्चा सबैले रेडीमेड ड्रेस से उपलब्ध है। ऐठाम सफारी सूट, रेमंड, सियारान, भीमल ओसियन, ट्रूढलु, फैंसी बेडशीट, सूट सलवार, धोती, सिल्क कुर्ता लगायत कपड़ा के विशाल शोरूम। तरंग साड़ी शोरूम एवं तरंग शॉपिंग मॉल, सुरसंड बाजार, कपड़ा मंडी, भारत। प्रोपराइटर मनीष कुमार गुप्ता। मोबाइल 0091 9431 286137। महीना विनोद जी 7091524242। सुरसंड के नंबर 1 दुकान भारत नेपाल साथ अपनी दुकान साड़ी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर। अहिठाम शूटिंग, शर्टिंग, सलवार सेट, ड्रेस मटेरियल एवं सब प्रकारक रेडीमेड वस्त्र तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध है।
साथे अहिठाम सब प्रकार खाद सामग्री फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध है। दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना मात्र 1000 के नगद कपड़ा खरीद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जति बेसी कपड़ा के खरीदारी भेटत ओतबे बड़का उपहार सब 1000 के नोट। ये उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्णा डिपार्टमेंट स्टोर की सामग्री में लागू नहीं है। अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़कर दुकान में आई। अपनी दुकान संपर्क ईमेल sravgi.naresh@gmail.com। मोबाइल रामनाथ सरावगी 9430020079। नरेश सरावगी 9955669799। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। प्रिमियर स्टिल अफ कोर्स। मात्र प्रिमियर मैक्स 500D दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिंहदरबार परिसरभित्रका काम नलाग्ने र बिग्रिएका सवारी साधन बिक्री गर्न केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिले सबै मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिएको छ। मुख्य सचिव शंकर दास बैरागीको संयोजकत्वमा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 63औं बैठकले सिंहदरबार परिसरभित्र रहेका विभिन्न निकायका पुराना सवारी साधनको उचित व्यवस्थापनका लागि तत्त निकायले कानुन बमोजिम निलामी प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिएको हो। त्यस्तै सिंहदरबार परिसरको भित्रको सुरक्षा व्यवस्था, ट्राफिक लाइट र सौन्दर्यकरण जस्ता कार्यक्रमका लागि सम्बन्धित निकायलाई पहल गर्न पनि निर्देशन दिएको छ। त्यस्तै राष्ट्रिय परिचय पत्र र राहदानी सवारी चालक अनुमति पत्र वितरण सम्बन्धी कार्यलाई सरलीकरण गर्न, अन्तर निकाय सूचना आदान प्रदानमा सहजीकरण गर्न र एकीकृत सूचना प्रणाली अवलम्बन गर्न, डाटा गभर्नेन्सलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले सामुदायिक विद्यालयमा आवश्यक बने पाठ्यपुस्तकको छपाई गरी समयमा नै पाठ्यपुस्तक उपलब्ध गराउन, सरकारी अस्पतालको सरसफाई तथा फोहोर व्यवस्थापन कार्यको गुणस्तर सुधार गर्न र दुर्गम क्षेत्रमा हुने हवाई उडानलाई सहज बनाउन आवश्यक व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सार्वजनिक सेवा प्रवाहमा सुधार, सम्भावित शीत लहरबाट हुने असर न्यूनीकरण, संयुक्त बजार अनुगमन लगायतका विषयमा पनि केन्द्रीय अनुगमन समितिले निर्देशन दिएको छ। यस्तै बैठकले समितिबाट भएका निर्णयहरू कार्यान्वयन भए नभएको बारेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जानकारी दिन र निर्णय कार्यान्वयनका लागि समन्वय गर्न हरेक मन्त्रालय र निकायले सम्पर्क व्यक्ति तोक्न समेत निर्देशन दिएको छ। जनकपुर धाममा 3 दिनदेखि चलिरहेको अन्तर बैठक बैंक प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता 2079 सम्पन्न भएको छ। शनिबार सम्पन्न फाइनल खेलमा सिभिल बैंकलाई हराउँदै कृषि विकास बैंक विजय भएको हो। कृषि विकास बैंकले 12 ओभरमा 6 विकेट गुमाउँदै 91 रन बनाएको थियो भने सिभिल बैंकले 12 ओभरमा 10 विकेट गुमाउँदै जम्मा 70 रन बनाएका थिए। प्रतियोगितामा सिभिल बैंकका सुनील कुमार यादवले बेस्ट ब्याट्सम्यानको उपाधि पाएका थिए भने कृषि विकास बैंकका नीरज कुमार तिवारीले बेस्ट बलरको उपाधि प्राप्त गरेका थिए। यस्तै म्यान अफ द म्याचको टुर्नामेन्ट सिभिल बैंकका राजन कुमार शाहले पाएका थिए। नेपाल राष्ट्र बैंक कर्मचारी संघ जनकपुर समितिद्वारा आयोजित उक्त प्रतियोगितामा कुल 18 वटा बैंकका कर्मचारीहरूको टिम सहभागी भएका थिए। टुर्नामेन्टको मुख्य प्रायोजक प्रभु बैंक र राष्ट्रिय वाणिज्य बैंक रहेका थिए। फिफा विश्वकप फुटबल 2022 को क्वार्टर फाइनलमा इंग्ल्यान्डलाई पराजित गर्दै फ्रान्स सेमिफाइनलमा प्रवेश गरेको छ। कतारको अल बयात रङशालामा भएको खेलमा फ्रान्सले इंग्ल्यान्डलाई 2-1 गोल अन्तरले पराजित गरेका छन्। खेलको 77 मिनटमा फ्रान्सका लागि औरेलियन टेकुमेनीले गोल गर्दै अग्रता दिलाएका थिए। खेलको 54औं मिनटमा इंग्ल्यान्डका लागि ह्यारी केनले गोल गर्दै बराबरीमा ल्याए पनि 58औं मिनेटमा ओलिभर
गिराउन्डले गोल गरेपछि खेल फ्रान्सले जितेको थियो। फ्रान्स सेमिफाइनलमा मोरक्कोसँग खेल्नेछ। हस्त जानकी समाचार यही समाप्त हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।